हाल्म बुलिङ माटोमुनि फलेको दाना निरीक्षण गर्दा 80% आलु दाना खन्ने साइजमा पुगेपछि सिँचाइ बन्द गर्नुपर्छ र सिँचाइ बन्द गरेको 7-10 दिनपछि बोट उखेल्नुपर्छ। बोट उखेल्दा दुईवटा खुट्टाको बिचमा पारी खुट्टाले च्यापी उखेल्नु पर्दछ, जसले गर्दा दाना माटोभित्रै रहन्छ र डाँट, त्यान्द्रा र जरा बोटसँगै बाहिर आउँछ, जसलाई हाल्म पुलिङ भनिन्छ। हाल्म पुलिङ नगरेमा आलु खन्दा आलुको बोक्रा छिपिएको हुँदैन र खुइलिन सक्छ, जसले गर्दा आलुको दानामा सजिलै रोग किराको प्रवेश हुन सक्छ।